नमस्ते, यहाँहरूलाई स्वागत छ। आज 16 गते माघ 2080 को डेली नेप्से एनालाइसिस अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से 14.88 अङ्कले बढेको छ। अब बाइङले जित्यो, सेलरले जित्यो, अबको टार्गेट कहाँसम्म, स्टप लस कहाँसम्म, अबको रणनीति के लिने, बाई लिने हो कि सेल लिने हो कि होल्ड पोजिसन लिने हो कि के गर्ने, अब आगामी यात्रा कस्तो रहला र पास्टमा कस्तो भएको थियो यसको बारेमा आज हामीहरूले डिस्कस गर्नेछौँ। आज नेप्से 14.88 अङ्कले बढेको हो र 2119.61 आज क्लोजिङ दिएको छ। आज नेप्से बिहान 11 बजे ओपन भयो र एक लेभलमा राम्रो इन्क्रिज भयो। त्यसपछि बिचमा अलिकति साइडवेज र अलिकति डाउन, अलिकति साइडवेज टाइपले नै बस्दै आएको छ। तथापि आए रातो भने चाहिँ कति बेलै भएन, माथि माथि नै बस्न सफल भयो। तथापि दिउँसो लगभग तपाईँको 12:30 बजेतिर चाहिँ 2125-26-27 सम्मै पुगेको रहेछ मार्केट चाहिँ। र त्यसपछि हल्का सेलिङ प्रेसर आउँदै बायरहरूले त्यसलाई मजाले खिचिरहेका छन्, सेलिङ प्रेसर मजाले खिचिरहेर थामिरहेका छन्, जसले गर्दा टर्नओभरमा पनि राम्रो हिजो अस्तिभन्दा हिजो र हिजोभन्दा आज इन्क्रिज भएकै देख्न पाइयो। आज 5,54 करोड माथिको टर्नओभर आएको छ, एकदम राम्रो हो। किन भन्दा लगातार बढ्दै गएको छ र मार्केटको इन्डेक्स पनि, नेप्से परिसूचक पनि अपमै देखिन्छ। 152 वटा कम्पनीका लगानीकर्ताले कमाए, 85 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाए, त्यसै गरी 10 वटा कम्पनी जस्ताका तस्तै रहे, उनीहरूलाई केही फरकै परेन। त्यसै गरी आज सबैभन्दा बढ्नी इन्डेक्स हेर्ने हो भने आज अलि बढ्ने इन्डेक्समा चाहिँ अदर इन्डेक्स देखियो। त्यसपछि त्यसलाई पछ्याउँदै हाइड्रो पावर र होटेल एन्ड टुरिज्म पनि पछाडि पछाडि कुदिरहेका छन्। त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि राम्रै इन्क्रिज भएको छ। आज ब्याङ्किङ इन्डेक्सले अलिकति अवरोध गर्यो, फाइनेन्स जस्ताको तस्तै रह्यो, माइक्रो फाइनेन्सले र नन लाइफले भने अलिकति नराम्रो सेन्टिमेन्ट नै देखाए। तथापि आज यसो राम्रोसँग हेर्ने भने अदर इन्डेक्स एकदम राम्रो बढेको देखिन्छ र 2 वटा कम्पनी अदर्समा पनि रेडमै देखिए, जस्तै यो एनआरएम भयो र अर्को चाहिँ यो नेपाल वेयर हाउस कम्पनी लिमिटेड नेगेटिभ देखिए। तर 4 वटा कम्पनीले चाहिँ नेप्से सरी अदर इन्डेक्सलाई नै तानिदिएका छन्, जस्तै एनटिसी, एनआरआइसी, एमकेसिएल, एचआरएल। यिनी एनटिसी, एनआरआइसी र एचआरएल हेर्ने हो भने यिनीहरू एकदम ठुलो मार्केट क्याप बोकेका कम्पनी हुन् क्या। यिनीहरूले चाहिँ जति पनि मार्केटको धेरै पर्सेन्टेज ओगटेर बसेका छन्। यिनी थोरै हलचल हुँदा बित्तिकै, थोरै डाउनतिर लाग्दा बित्तिकै नेप्सेलाई नै उतातिर लतार्ने र अलिकति अपमा लाँदा बित्तिकै नेप्सेलाई नै अपमा लिएर जाने देखिन्छ। त्यसैले अदर इन्डेक्सले आयो ठुलो भूमिका खेलेको छ नेप्सेलाई माथि नै सस्टेन गर्नमा। र एमएसएचएल टप लुजरमा देखियो, जिएलबिएसएल टप लुजरमा देखियो, र त्यसपछि गएर एउटा म्युचुअल फन्ड छ, एउटा डिभेन्चर छ र एउटा हाइड्रो पावर बिएचडिसी चाहिँ टप लुजरमा देखिए। टप टर्नओभर हेर्ने हो भने एचआरएल, एनजिपिएल, एनआरआइसी, एएचपिसी, युएमएचएल छँदैछन्। टप भोल्युम हेर्ने हो भने पनि तिनैमै देखिन्छ, जस्तै एचआरएल, एएचपिसी, एनजिपिएल, युपिसिएल र युएमएचएलमा। र टप ट्रान्जेक्सन हेर्ने हो भने एचआरएल, एएचपिसी, सोना, एसएनएलआई, एनआरआइसी टप ट्रान्जेक्सनमा देखिए आजको मार्केटको मोटामोटी हेर्ने हो भने। र अब लागौँ पोइन्ट अफ टेक्निकल भ्यू, टेक्निकल भ्यूबाट मार्केटलाई एनालाइसिस गर्ने प्रयास गरौँ। आज नेप्से म हिजोकै चार्ट लगाएको छु। यो हिजोकै चार्टमा हेर्ने हो भने नेप्से परिसूचक आज स्याडो, लोअर स्याडो छैन, अप्पर स्याडो थोरै छ। तथापि एउटा रेसिस्टेन्ट लेभलमा गएर ठोकेर ठ्याक्क क्लोजिङ दिएको छ। दिनमा भने माथिसम्म गएको थियो र क्लोजिङ हुने बेलामा चाहिँ ठ्याक्क रेसिस्टेन्टमा आएर अड्डिएको छ। अब यहाँबाट माथि जान्छ, तल जान्छ, थाहा कसैलाई थाहा छैन। रेसिस्टेन्ट लेभलमा छ, यो माइनर रेसिस्टेन्ट हो, यसलाई सहजै पचाउँछ जस्तो लाग्छ मलाई पनि। र यहाँ भोल्युमबाट हेर्ने हो भने पनि किन भन्दा लगातार बढ्दो क्रममा रहेको भोल्युमले यसलाई सहजै चिरेर अबको यात्रा चाहिँ लगभग 2300 माथि नै हो कि भन्ने चाहिँ एक खालको अनुमान छ। तर त्योभन्दा 2300 पुग्नु एजम्सन गर्नुभन्दा पहिला एउटा राम्रो खालको रेसिस्टेन्स चाहिँ यो रेड लेभल, रेड एरियामा देखिन्छ। यहाँ एउटा प्रफिट बुक राम्रो आउन सक्छ, जुन बायरहरूले पचाउँछन् पचाउँदैनन् थाहा छैन, तर एकदमै राम्रो सेलिङ प्रेसर चाहिँ
आउन सक्छ। अब यहाँ यतातिर बेच्न नपाएका मानिसहरूले, यहाँ बेच्न नपाएका मानिसहरूले यहाँ त राम्रो मुनाफा थियो, उनीहरूले होल्ड गरेका थिए होइन, यहाँ फेरि यता जाँदाखेरि अझै बढ्छ कि भनेर बसे, तर यिनीहरूले चाहिँ बेच्न पाएनन्। अब बेच्न नपाएपछि के हुन्छ भने, अब तर तल रिजेक्ट अलिकति रिटेस्ट गर्दा बित्तिकै उनीहरू माथि जाँदाखेरि अब फेरि बेच्न नपाइने हो कि, अब योभन्दा माथि नजाने हो कि भनेर त्यहाँ एकदम हङ्ग्री सेलरहरू बसेका पनि हुनसक्छन्। भोल्युम राम्रै छ, एभरेज भोल्युम भन्दा एभरेज भोल्युम नै छ भनौँ, यतिको भोल्युम बढ्दो क्रममा रहेको भोल्युम एकदम राम्रो हो। आरएसआईबाट पनि हेर्ने हो भनेदेखि अलिकति अपमै देखिन्छ। एमएसिडीका हिस्टोग्रामहरू एकदम डार्क हुँदै गएका छन् लगातार दुई कारोबार दिनदेखि, तर नेप्से भने तिन कारोबारदेखि नै बढ्दो क्रममा देखिएको छ र एमएसिडीले राम्रो सिग्नल दिएको छ। जिगज्यागमै देखिन्छ, माथिबाट झर्दाखेरि चाहिँ पोजिटिभ एरियामै सेल आउने, फेरि त्यो इन्भ्यालिड नहुँदै बाई आउने, फेरि बाई इन्भ्यालिड नहुँदै सेल आउने र अब फेरि बाई आउने तर्खर गर्दैछ मार्केटमा। त्यसै गरी हाम्रा अलिकति हट देखिएका हाइड्रो पावर इन्डेक्स र अदर इन्डेक्स रहेका छन्, यिन दुइटालाई पनि हेर्ने प्रयास गरौँ। हाइड्रो पावरमा धेरै साथीहरूले एकदम हाइड्रो लभर पनि हुनुहुन्छ, त्यही भएर होला सायद हाइड्रो पनि एकदम राम्रो मोमेन्टम देखिएको छ। यसमा लोअर स्याडो भन्ने दुई दिन कारोबार दिनदेखि देखिँदैन, मार्केट बढ्दै थियो, घट्दै आयो, घट्दाखेरि भोल्युम भोल्युम घट्दै थियो र एउटा चाहिँ डोजी टाइपको इन्डिसिजन क्यान्डल बनेपछि का क्यान्डलमा भोल्युम पनि एकदम राम्रो अप हुँदै गएको छ तिन कारोबार दिनदेखि, र यो भने अब आफ्नो रेसिस्टेन्सतर्फ लम्किसकेको छ। त्यसै गरी आरएसआई पनि लगभग लगभग तपाईँको एकदम 68 0.71 बिन्दुमा रहेको पाइयो। एमएसिडीबाट हेर्नुहुन्छ भने सेल सिग्नल आएको थियो, फेरि बाई आउने तर्खरमा देखिन्छ। एमएसिडीबाट पनि सेम नेप्सेकै भन्दा अलिकति राम्रै सेन्टिमेन्ट देखिन्छ र यसमा पनि अब अझै एकचोटि प्रफिट चाहिँ मान्छेले बुक कि त नगरेको हुनुपर्ने हो, र यदि प्रफिट बुक भइसकेको भए पनि फेरि हाइड्रोको पैसा हाइड्रोमै आउने हो कि भन्ने चाहिँ देखिन्छ। किन चार्ट एनालाइसिसबाट हेर्ने हो, पोइन्ट अफ टेक्निकल भ्यूबाट हेर्ने हो भनेदेखि एकदम राम्रो चार्ट बनेको छ। र त्यसै गरी अर्को अदर इन्डेक्स हेरौँ, अदर इन्डेक्स पनि आज अप्पर बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डमा गएर ठोकिएर झरेको छ, तर भोलि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई घचेटेर उहाँतिर लिएर जान्छ कि भन्ने चाहिँ एउटा अनुमान हुनसक्छ। किन भन्दाखेरि यसरी ठोकिएको र भोल्युमसहित आज एकदमै राम्रो पर्फर्मेन्स गरेको भएर अदर इन्डेक्स पनि एकदम ट्रेडेबल हुन्छ कि जस्तो देखिन्छ। र एमएसिडीको हिस्टोग्राम त यसमा नेगेटिभ एरियामा बनेकै छैन, राम्रै देखियो। किन भन्दाखेरि आजसम्म बनेको पनि छैन र सेल सिग्नल आएको पनि छैन, सेल आउन आउन खोज्ने बेलामा हुक पनि बन्द नपाउँदै घट्दो भोल्युम घट्दो हिस्टोग्राम पनि घट्दो क्रम बढी फेरि हरियो बार बनेर अगाडि बढेको देखिन्छ। भनेपछि यो पनि एकदम स्ट्रङ मोमेन्टमा देखिन्छ, 61 र 69 ग्यापमा रहेको पाइयो यिनीहरू। नेप्से भने 1831 पुगेको छ। त्यसै गरी नेप्सेलाई अझ नजिकबाट हेरौँ, एचआरएल कम्पनीलाई हेरौँ। मार्केटको कन्फिडेन्स लेभल हेर्ने हो भने 55 देखियो, 55.45 ठिक छ। एसएस प्रो एआई सिग्नलबाट पनि 5 कम्पनी सर्ट टर्मलाई जेनेरेट गरेको छ र लङ टर्मलाई 5 जेनेरेट गरेको छ। हामीले सर्ट टर्मलाई हेरौँ, एचआरएल कम्पनी एकदम बाईमा देखियो, त्यसै गरी केडिबिवाई देखियो, त्यो उब चाहिँ गरेर म्युचुअल फन्ड भयो, एनआरआइसी देखियो, यो पनि अदर इन्डेक्सकै भयो, टिपिसी तेह्रथुम पावर कम्पनी यो हाइड्रो सेक्टरको देखियो र विन लघुवित्त चाहिँ माइक्रो फाइनेन्सबाट देखियो। माइक्रो फाइनेन्स हामीले नहेरौँ, एचआरएल कम्पनी 709 चाहिँ बाई सिग्नल दिएको रहेछ। अब यो यसको चाहिँ के छ, अब यसको बारेमा हामीले हेरौँ। सर्वप्रथम ब्रोकर एनालाइसिसबाट हेरौँ एचआरएललाई।
एचआरएल कंपनी सायद कारोबार में आको धेरै दिन भएको छैन। एचआरएल एचआरएल लाई हेर्ने हो भने लगभग तपाईको लगभग 9 जनवरी बाट कारोबार में आको रहेछ। 9 जनवरी हामीले खोजौं र आज सम्म को हेरौं एचआरएल लाई। एचआरएल कंपनी लगभग लगभग राम्रै होल्डिङ गरेको 55 नम्बर ब्रोकरले राम्रै होल्डिङ गरेको पाइयो। त्यसैगरी अरु ब्रोकरहरुले त एकदमै कम भएको आफ्नो कित्ता पनि घटाउँदै गएको देखियो भने अनि 55 नम्बर ब्रोकरले एकदमै स्ट्रङ होल्ड गरेको देखियो। त्यसैले गर्दा पनि होला एसएस प्रो को एआई बाट पनि बाई सिग्नल जेनेरेट भएको पाइएको छ र यहाँबाट ब्रोकर होल्डिङ बाट पनि राम्रो होल्डिङ रहेको पाइयो। अब यसलाई पनि एक लेभलमा रिटेस्ट गर्न आएको बेलामा चाहिँ बाईको लागि वाच लिस्टमा राख्न सकिन्छ र बेच्ने कुरै छैन। जुन दिन 55 नम्बर ब्रोकरले अलिकति धेरै नै बेच्न अथवा बाई भन्दा सेल धेरै गरेको पाउनु भयो भने बेच्नतिर सोच्नु होला, नत्र भने एकदम राम्रो होल्डिङमा देखिन्छ एचआरएल। त्यसैगरी एनजीपीएल रहेको छ, एनजीपीएललाई पनि हेरौँ। एनजीपीएललाई एनजीपीएलको चार्ट हेरौँ एकचोटि। नि टप टर्नओभरमा देख्न पाइयो धेरै दिनपछि, धेरै कारोबार दिनदेखि। त्यसैले गर्दाखेरि मैले यिनीहरूलाई ब्रोकर वाच ब्रोकरको होल्डिङबाट मैले चाहिँ अलिकति हेर्दैछु। जनवरी फर्स्टबाटै हेरौँ। यसलाई 58 नम्बर ब्रोकरले एकदम राम्रो होल्डिङमा लगभग लगभग तपाईँको 7 लाख कित्ता होल्ड गरेको पाइएको छ एनजिपिएललाई। यसलाई पनि तपाईँसँग छ भने सेलको कुरै छैन, बाईको लागि रिटेस्ट कुरेर बस्दा राम्रो देखिन्छ। यसको चार्ट पनि हेरौँ एकचोटि अझै राम्रोसँग। मिडिल ब्यान्डको यदि तपाईँको 316 कहिले रिटेस्ट गरेर पाउनुहुन्छ भने अथवा 316 पाउनु भएन तपाईँ 335 पनि पाउनुभयो भने पनि यसलाई मजाले किन्दा हुन्छ। किन भन्दा यसको चाहिँ भोल्युम पनि बढ्दै गएको देखिन्छ। त्यसै गरी आरएसआईको पनि लेभल एकदम माथिल्लै अप्पर मुभमेन्ट भएको देखिन्छ र यसमा एमएसिडीबाट त सेलको कुरै छैन, सेल देखिएकै छैन, रेड त कतै देखिएकै छैन। एकदम टाइट होल्डिङ गरेको देखियो। कति नम्बर ब्रोकरबाट भन्दा 58 नम्बर। अब 58 नम्बर भनेको बुलिस ब्रोकर हो, यसमा राम्रा राम्रा टाटा खेलाडी छन् भन्ने पनि बजारमा व्यापक हल्ला हुन्छ, चर्चै हुन्छ। र 58 नम्बर ब्रोकरले यति धेरै होल्डिङ कित्ता गरेको छ भने तपाईँहरू आत्तिनु परेन। जुन दिन 58 नम्बर ब्रोकरले राम्रो सेलिङमा देख्नुहुन्छ त्यसको अर्को दिन चाहिँ कन्फर्म गरेर तपाईँहरूले यसलाई पनि बेच्न सक्नुहुन्छ एनजिपिएललाई। यिन दुईवटा कम्पनीलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नुहोला। मैले दुईवटा कम्पनी दुईवटा सेक्टरबाट लिएको छु। एउटा दुइटै हटकेक हट ट्रेन्डिङमा रहेका सेक्टर हुन् हाइड्रो पावर र अदर सेक्टर। यिन दुइटैबाट लिएको छु। यिन दुइटाबाट चाहिँ तपाईँहरूले बाई लिस्टमा राख्नुहोला, किनिहाल्नुहोस् भन्न खोजेको चाहिँ होइन। बाई लिस्टमा हेरेर चाहिँ ब्रोकर होल्डिङ टेस्ट गरेर मात्रै किन्नुहोला। नेप्से त चलि नै रहने चिज हो, चल्छ। तपाईँहरू इन्भेस्ट गर्नतिर बढी ज्यादा फोकस गर्नुहोस्, लगानी लगाउनतिर। ट्रेड गर्न भन्दा इन्भेस्ट गर्दा राम्रो हुन्छ। एनजिपिएल पनि राम्रै पाइएको हो। तपाईँहरूले फेरि एउटा रातो देख्दा बित्ति यति यहीँ थोरै देख्दा बित्ति यतातिर बेच्न खोज्नुहुन्छ। त्यसपछि हेर्नुहोस् यहाँ गएका मानिसहरू यतातिर बेचेका मान्छे अहिले पछुताएर बसिरहेको होला नि। यहाँ किन भन्दा यस्तो अप्पर मोमेन्टमा देखिन्छ, यो अलिक माथि नै जाने हो कि यसले अगाडिका धेरै यसलाई पनि एउटा राम्रो रेसिस्टेन्ट लेभल एकदमै राम्रो रेसिस्टेन्ट लेभललाई पनि तोडेर माथि गएको हो क्या। यो चाहिँ तपाईँहरूले यस्तो अवस्थामा आत्तिनु भएन। ल आजलाई यति गरौँ, धन्यवाद।